हेलो, नमस्ते सबैजनालाई। नेपाल अनलाइन स्कुलमा हजुरहरू सबैजनालाई स्वागत छ। म आशिका खनाल, बिएससी सिएसआइटीको स्टुडेन्ट र पास आउट स्टुडेन्ट अनि आइटी इन्जिनियर पनि हो। अब आज चाहिँ हामीले नेपाल अनलाइन स्कुलमा चाहिँ यो ब्याचलरको सब्जेक्टहरूको साइन्स फ्याकल्टीको जुन छ नि सिएसआइटी कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी भन्छ होइन, कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी बिएससी सिएसआइटीको फर्स्ट सेमिस्टरदेखिको एट्थ सेमिस्टरसम्मको चाहिँ भिडियो सिरिज लिएर हामी आइसकेका छौँ। अब फर्स्टमा चाहिँ डिजिटल लजिक भन्ने सब्जेक्टको भिडियो सिरिज लिएर आएको छु। योभन्दा अगाडि चाहिँ फर्स्टमा अब टपिकमा जानुभन्दा अगाडि चाहिँ यो सब्जेक्टमा चाहिँ हामीले के पढ्नुपर्छ होइन, कुन कतिवटा च्याप्टर छ, त्यसपछि कुन च्याप्टरमा कुन कुन टपिकहरू चाहिँ इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट होइन, त्योदेखि लिएर पास्ट क्वेसनहरू, अब कति क्वेसनहरू त हामीले भेट्दैनौँ नि त इन्टरनेटमा पनि, अनि पास्ट क्वेसनहरू र पास्ट क्वेसनको सिलेबस प्लस उसको सोल्युसन पनि होइन, त्यो सबै चाहिँ हामीले चाहिँ कभर गर्ने चाहिँ ट्राई गर्छौँ। अब हजुरहरूलाई चाहिँ केही प्रब्लम भयो भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा नम्बर देख्न सक्नुहुन्छ हजुरहरूले, त्यहाँ गएर चाहिँ कल गरेर पनि हजुरहरूले अब यो सब्जेक्टको चाहिँ यो टपिकमा भनिदिनु भए राम्रो हुन्थ्यो, अथवा हुन्छ नि हजुरहरूको प्रब्लम अब पास्ट क्वेसनहरूदेखि लिएर नजानेको क्वेसनको सोल्युसनहरू पनि हजुरहरूले सोध्न सक्नुहुन्छ, र भिडियोको भिडियोमा कमेन्ट गरेर पनि क्वेसनहरू चाहिँ राख्न सक्नुहुन्छ। म चाहिँ अब टाइम निकालेर चाहिँ हजुरहरूको सोल्युसन गरेर दिन चाहिँ ट्राई गर्नेछु। ल अब हाम्रो टपिकतिर जाउँ होइन। फर्स्टमा चाहिँ आज मैले लिएर आएको चाहिँ डिजिटल लजिक भन्ने सब्जेक्ट छ होइन। अब डिजिटल लजिकको चाहिँ फर्स्टमा हामीले सिलेबस हेरौँ है त। यो चाहिँ माइक्रो सिलेबस रह्यो होइन, यो म आफैले नोटहरूबाट जेनेरेट गरेर निकालेको माइक्रो सिलेबस हो। अब हामीले पढ्नुपर्ने चाहिँ टोटल 7 युनिट्स छ होइन। अब युनिट फर्स्टमा चाहिँ के छ भन्दा बाइनेरी सिस्टम भन्ने टपिक छ है। यो चाहिँ 6 रहेछ, यसको चाहिँ टिचिङ आवर चाहिँ 6 टिचिङ रहेछ है। अब सरी, अब यसमा चाहिँ युनिट 1 चाहिँ बाइनेरी सिस्टम छ। बाइनेरी सिस्टममा चाहिँ हामीले कुन कुन टपिक पढ्नुपर्ने रहेछ भन्दा डिजिटल सिस्टम, त्यसपछि डिजिटल एन्ड एनालग सिस्टम, अनि ब्लक डायग्राम अफ डिजिटल कम्प्युटर, अनि एडभान्टेज एन्ड डिसएडभान्टेज अफ डिजिटल सिस्टम। यति पढेपछि युनिट 1 1.1 पार्ट सकियो है, बल्ल के युनिट 1 कम्प्लिट त होइन कि, युनिट 1.1 सकियो। अब 1.2 के छ, बाइनेरी नम्बर, त्योभित्र नम्बर सिस्टम भन्ने छ। नम्बर सिस्टमभित्र के छ, डेसिमल अर डेनरी नम्बर सिस्टम। अब हाम्रो यो त हामीलाई त स्कुल लेभलदेखि पढ्दै आएको कुराहरू हो कम्प्युटरमा होइन। अनि बाइनेरी नम्बर सिस्टम, अक्टल नम्बर सिस्टम, हेक्साडेसिमल नम्बर सिस्टम रहेर यी टपिकहरू छ। अब अर्को छ 1.2.2 चाहिँ नम्बर कन्भर्सन है। यसमा चाहिँ हामीले डेसिमललाई बाइनेरीमा लैजाने, डेसिमललाई अक्टलमा, डेसिमललाई हेक्साडेसिमलमा, अनि बाइनेरीलाई डेसिमलमा, यस्तो चाहिँ कसरी लैजाने भनेर सबै चिज चाहिँ पढ्नुपर्छ। यो पनि इक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट टपिक हो यो। अब अर्को भनेको सब्स्ट्र्याक्सन युजिङ कम्प्लिमेन्ट मेथड। अब यस्तै गरी 1.3 बाइनेरी कोड, बाइनेरी कोडभित्र के रहेछ, बिसिडी, यसलाई चाहिँ बाइनेरी कोडेड डेसिमल कोड भन्छ। अर्को इरर डिटेक्सन कोड, रिफ्लेक्टेड कोड, यसलाई ग्रे कोड पनि भन्दो रहेछ। अनि अल्फा न्युमेरिक कोड्स, योभित्र चाहिँ आस्की कोड र इभिसिडिआइसी भन्छ है, यो दुइटा रहेछ। अब यस्तै गरी इन्ट्रिकेटेड सर्किट, कन्सेप्ट अफ डिआइपी, एसआइएमएम, लिनियर एन्ड डिजिटल आइसिएस, एडभान्टेज अफ आइसिएस, स्केल अफ इन्टिग्रेसन, एसएसआई, एमएसआई, एलएसआई, बिएलएसआई, यी टपिकहरू, यति टपिकहरू पढिसकेपछि चाहिँ बल्ल हाम्रो युनिट 1 सकिन्छ है। अब युनिट 1 चाहिँ एकदमै सजिलो रहेको छ, युनिट 1 फर्स्ट च्याप्टर भएर पनि होला। अनि सँगसँगै यसमा आएको क्वेसनहरू पनि म हजुरहरूलाई गराउँछु। युनिट 1 सकिसकेपछि चाहिँ युनिट 1 अहिलेसम्म चाहिँ पास्ट क्वेसनहरूमा चाहिँ के क्वेसनहरू आयो युनिट 1 रिलेटेड क्वेसनहरू होइन, त्यो सबै चाहिँ म हजुरहरूलाई गराउँछु। अब यसै गरी युनिट 2 पहिला सुरु माइक्रो सिलेबस हेरौँ, अनि त्यसपछि युनिट युनिट वाइज चाहिँ हामीले पढ्दै जाउँला है त।
फर्स्टमा चाहिँ अब युनिट टूमा के टपिक रहेको छ हेरौँ है. युनिट टू भनेको बुलियन अल्जेब्रा एन्ड लजिक गेट्स हो है. यो चाहिँ 5 टिचिङ आवर रहेछ. अनि यसको चाहिँ फर्स्ट टपिक के रहेछ भन्दा बेसिक डिफिनेसन अफ बुलियन अल्जेब्रा. बुलियन अल्जेब्रा भनेको के हो होइन, त्यसको बेसिक डिफिनेसन, त्योभित्र इन्ट्रोडक्सन, बुलियन अल्जेब्रा, बुलियन भेराइबल, बुलियन फङ्सन, अब डिफरेन्स बिट्विन अर्डिनरी अल्जेब्रा र बुलियन अल्जेब्रा बिचको डिफरेन्स बिट्विन, अनि ट्रुथ टेबल, त्यसपछि बुलियन अपरेटर एन्ड अपरान्स, एन्ड अपरेटर, अर अपरेटर, नट अपरेटर अनि अपरान्स के हो त्यो भनेको भन्ने कुराहरू यो टपिकमा रहेछ है. अब अर्को टपिक के रहेछ, कमन पोस्टुलेट्सहरू, अनि अर्को चाहिँ बेसिक थ्योरी अफ बुलियन अल्जेब्रा. बुलियन अल्जेब्राको बेसिक थ्योरी के छ होइन. फर्स्टमा अब ड्युअलिटी थ्योरम होइन, अनि अरू बेसिक थ्योरमभित्र कम्युलेटिभ ल, एसोसिएटिभ ल, डिस्ट्रिब्युटिभ ल, आइडेन्टिटी ल होइन, कम्प्लिमेन्ट ल, यिनीहरू पढ्दो रहेछ त्योभित्र चाहिँ. अब यस्तै गरी हामीले चाहिँ इक्जाममा चाहिँ कसरी गर्नुपर्छ भन्दा चाहिँ यसरी नै सिलेबस, माइक्रो सिलेबस हेरेर होइन, साइडमा पास क्वेसनहरू राखेर, अनि त्यसपछि कुन इयरमा कुन चाहिँ क्वेसन आएको छ टिक लगाउँदै, प्लस सिलेबसमा, माइक्रो सिलेबसमा त हरेक टपिकको नि सब टपिकहरू दिएको हुन्छ नि त, अनि त्यही टपिकमा चाहिँ एकदमै राम्रोसँग पढ्नु पऱ्यो क्या. त्यो टपिकहरू छुटाउनु भएन इक्जामको लागि. अब कुन आउँछ कुन आउँछ त्यस्तो खासै थाहा हुँदैन नि त इक्जाममा, त्यही भएर हरेक टपिक चाहिँ टच गर्ने नै पर्छ क्या. त्यही भएर फर्स्टमा यो माइक्रो सिलेबस हेऱ्यो भने चाहिँ यहाँबाट पनि धेरै नलेज हुन्छ, अनि कसरी पढ्न सजिलो हुँदो रहेछ इक्जाम पोइन्ट अफ भ्यूबाट भनेर एउटा आइडिया पनि क्रिएट हुन्छ क्या. ल अब अर्को टपिक हेरौँ है. डिमोर्गान्स थ्योरम पनि रहेछ. अब बुलियन फङ्सन्सभित्र के रहेछ, बुलियन फङ्सन, अल्जेब्रिक म्यानिपुलेसन एन्ड सिम्प्लिफिकेसन अफ बुलियन फङ्सन, अर्को कम्प्लिमेन्ट अफ अ फङ्सन. अब यस्तै गरी 2.4 टपिकमा चाहिँ, युनिटमा चाहिँ लजिक अपरेसन्स एन्ड लजिक गेट रहेछ. लजिक गेटभित्र बेसिक गेट, युनिभर्सल गेट, अनि एक्सर, एक्सनर, बफर, अनि अर्को चाहिँ इम्प्लिमेन्टेसन अफ बुलियन फङ्सन युजिङ गेट्स. त्यही बुलियन फङ्सनको इम्प्लिमेन्टेसन चाहिँ कसरी गेट्सबाट हुन्छ भन्ने कुराहरू देखाउँछ यसमा. अनि अब अर्को भनेको आइसी डिजिटल लजिक फ्यामिलीज. योभित्र चाहिँ आरटिएल, टिटिएल, एमओएस, अनि सिएमओएस, अनि आई स्क्वायर एल, प्लस अब स्पेसल क्यारेक्टरिस्टिक्सहरू होइन, फ्यान इन, प्रोपागेसन डिले, फ्यान आउट, पावर डेसिपेसन, अनि नोइज मार्जिन, यिनीहरू चाहिँ टपिकहरू, सब टपिकको नि सब टपिक, सब टपिकहरू हो कि यिनीहरू. अब इक्जाममा चाहिँ कुनै पनि छोड्नु हुँदैन, पढ्नै सबै चिज पढ्न नै पर्छ क्या हामीले. अब युनिट थ्रीमा यति पढेपछि युनिट टू सक्यो, र युनिट टूमा चाहिँ अब कुनै नै प्रब्लम नै आउँदैन कि, यति पढिसकेपछि जाँचमा जस्तो खालको क्वेसन आयो भने पनि हामीले सल्भ गर्न सक्छौँ इजिली नै है. अब युनिट थ्रीमा के छ, सिम्प्लिफिकेसन अफ बुलियन फङ्सन. यो चाहिँ 5 टिचिङ आवर्सको रहेछ. यसमा चाहिँ सप एन्ड पोस्टवाला के, एसओपी एन्ड पिओएसवाला टपिक रहेछ. यसमा मिन टर्म, म्याक्स टर्म, स्ट्यान्डर्ड एन्ड क्यानोनिकल फर्म होइन, अनि यसको सिम्प्लिफिकेसन कसरी गर्ने युजिङ बुलियन अल्जेब्रा, यी टपिकहरू रहेछ. अब के म्याप, इम्पोर्टेन्स अफ के म्याप होइन, 2 and 3 भेरिएबल के म्याप, 4 भेरिएबल के म्याप, डनकेयर कन्डिसन, यिनीहरू चाहिँ सर्ट नोट्सकोमा पनि इम्पोर्टेन्ट हुन्छ यो क्वेसनहरू है. सर्ट नोट्समा पनि धेरैचोटि आइरहेको हुन्छ. अब 3.3 के रहेछ, न्यान्ड एन्ड नर इम्प्लिमेन्टेसन है. अब यस्तै गरी युनिट 3 सक्यो, अब युनिट 4 हेरौँ है त. अब एक फेर सबै युनिटको हेरौँ होइन, अनि त्यसपछि माइक्रो सिलेबस सकिसकेपछि चाहिँ हामी फर्स्ट युनिटबाट चाहिँ बिस्तारै बिस्तारै टपिक, सब टपिक गर्दै गर्दै चाहिँ हामीले सबै नै कभर गर्छौँ. अब यसमा चाहिँ डिजाइन प्रोसिड्योर भन्ने रहेछ टपिक. त्योभित्र चाहिँ डिफिनेसन अफ कम्बिनेसनल लजिक सर्किट. कम्बिनेसनल लजिक सर्किट भनेको के, अब टपिकमै चाहिँ टपिकको नामै कम्बिनेसनल लजिक छ होइन. अब अर्को टपिकमा रहेछ डिजाइन प्रोसिड्योर, स्पेसिफिकेसन, फर्मुलेसन, अप्टिमाइजेसन, टेक्नोलोजी म्यापिङदेखि भेरिफिकेसन है. अब एडर एन्ड सब्ट्र्याक्टर, यिनीहरू चाहिँ लङ क्वेसनको लागि चाहिँ एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो है, इम्पोर्टेन्ट टपिक हो यो. यो च्याप्टर नै लङ क्वेसनको लागि इम्पोर्टेन्ट च्याप्टर हो. अब योभित्र के रहेछ, एडर र सब्ट्र्याक्टर है. एडर हाफ एडर भनेको, हाफ एडरभित्र चाहिँ डिफिनेसन, त्यसको हाफ एडरको ट्रुथ टेबल, लजिक डायग्राम र इम्प्लिमेन्टेसन, यो सबै नै हामीलाई चाहिँ, यो सबै नै चाहिँ हामीलाई इक्जाममा चाहिँ सोध्छ कि. हामीलाई एउटा हाफ एडर भनेर सोध्यो भने हामीले यी पुरै कुराहरू लेख्नुपर्ने हुन्छ, त्यसको डिफिनेसन, त्यसको ट्रुथ टेबल, लजिक डायग्राम, अनि त्यो कसरी इम्प्लिमेन्टेसन हुन्छ भने त्यो सबै कुराहरू लेख्यो भने बल्ल एउटा क्वेसन कम्प्लिट हुन्छ. अब यसरी नै फुल एडर,
अनि हाफ सब्ट्र्याक्टर फुल सब्ट्र्याक्टर यो सबै पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है. ल अब कोड कन्भर्जन भन्ने अर्को टपिक रहेछ. यसमा फर्स्टमा जेनरल कन्सेप्ट, त्यसपछि कोड कन्भर्जन बिसिडी टु एक्सेस थ्री कसरी लाने भनेर है. ल अब योभित्र पनि स्पेसिफिकेसन, फर्मुलेसन, अप्टिमाइजेसन. अप्टिमाइजेसन भनेको पनि अब अप्टिमाइजेसनभित्र पनि टु लेभल अप्टिमाइजेसन र मल्टिपल लेभल अप्टिमाइजेसन भन्ने रहेछ. अब एनालाइसिस प्रोसिड्योर अर्को टपिक है, सब टपिक. अब अर्को सब टपिक न्यान्ड नर एक्सर सर्किट्सहरूको रहेछ. अब यसको कन्सेप्ट अफ मल्टी लेभल न्यान्ड एन्ड नर सर्किट्स एउटा होइन, अर्को चाहिँ रियलाइजेसन अफ एक्सर युजिङ बेसिक गेट्स एन्ड युनिभर्सल गेट्स, अर्को रह्यो प्यारिटी जेनेरेटर अर प्यारिटी चेकर. अब यो चाहिँ डिफ्रेन्स बिट्विनदेखि लिएर सर्ट नोट्समा चाहिँ सबैमा आउने क्वेसनहरू है यिनीहरू. ल अब युनिट फाइभमा आइपुग्यो होइन, यो चाहिँ माइक्रो सिलेबस हेरेर मात्रै युनिट फाइभमा आइपुग्यो. ल अब युनिट फाइभमा चाहिँ कम्बिनेसनल लजिक विथ एमएसआई एन्ड एलएसआई भनेको छ. यो चाहिँ 8 टिचिङ आवरको रहेछ, किनभने यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट पनि छ यो टपिक, र यसबाट चाहिँ लङ क्वेसन चाहिँ एकदमै धेरै सोध्ने भएको भएर यो चाहिँ यसको टिचिङ आवर पनि धेरै छ अनि यो इम्पोर्टेन्ट पनि एकदमै धेरै छ है. यो च्याप्टर चाहिँ स्किप कसैले पनि नगर्नु होला. फर्स्टमा छ एडर, एडरभित्र 4-bit प्यारेलल बाइनेरी एडर अनि डेसिमल एडर टु बिसिडी एडर कन्भर्जन हो कि यो चाहिँ. अब अर्को टपिक म्याग्निट्युड कम्पेरेटर, यसको डिफिनेसन र 4-bit म्याग्निट्युड कम्पेरेटरको टक्क फिगर बनाएर हामीले गर्नुपर्ने हुन्छ. यो पनि लङ क्वेसनमा एकदम धेरै सोध्ने क्वेसन हो. अब अर्को टपिक छ डिकोडर, यसमा चाहिँ इन्कोडर र डिकोडरको डिफिनेसन अनि त्यसपछि 3-to-8 लाइन डिकोडरको ब्लक डायग्रामदेखि लिएर धेरै कुराहरू छ, त्यो पनि पढ्दो रहेछ यसमा. अब अर्को टपिक छ मल्टिप्लेक्सर है, यसमा चाहिँ मल्टिप्लेक्सिङ र डिमल्टिप्लेक्सिङ भनेको के हो त्यसको बारेमा अनि त्यसपछि 4-to-1 लाइन मल्टिप्लेक्सरको ब्लक डायग्राम अनि त्यसको इन्ट्रोडक्सन डिफिनेसन के छ नि सबै कुराहरू मल्टिप्लेक्सर टपिकभित्र पढ्दो रहेछ. ल अब रिड ओन्ली मेमोरी रोम, टाइप्स अफ रोम के छ होइन, अनि कम्बिनेसनल लजिक इम्प्लिमेन्टेसन अफ रोम, त्यो पनि 5.5 टपिकमा पढ्दो रहेछ. अब 5.6मा प्रोग्रामेबल लजिक एरे पिएलए र पिएआर, अब यसको डिफ्रेन्स बिट्विन एकदम धेरै इम्पोर्टेन्ट छ. अब त्यहाँ पिएलएमा रोम र पिएलएको डिफ्रेन्स बिट्विन, ब्लक डायग्राम अफ पिएलए, त्यसपछि पिएलए प्रोग्राम टेबल अनि इम्प्लिमेन्टेसन अफ पिएलए, पिएलएको इम्प्लिमेन्टेसन कसरी हुन्छ, ती कुराहरू इम्पोर्टेन्ट छ. अब यति पढेपछि युनिट 5 सकियो लगभग होइन. अब युनिट 6मा के छ, सिक्वेन्सियल लजिक, सिन्क्रोनस एन्ड असिन्क्रोनस सिक्वेन्सियल लजिक हो है यो चाहिँ. यो चाहिँ 10 टिचिङ आवर रहेछ, यो भनेको त झन् धेरै भयो नि होइन. अब योभित्र के रहेछ, इन्ट्रोडक्सन, त्यहाँभित्र ब्लक डायग्राम अफ सिक्वेन्सियल सर्किट अनि ब्लक डायग्राम, अर्को चाहिँ अब सिन्क्रोनस सिक्वेन्सियल सर्किट र असिन्क्रोनसको डिफरेन्स बिट्विन होइन, तिनीहरूको डिफिनेसनहरू पनि इम्पोर्टेन्ट छ. अब अर्को टपिक फ्लिप फ्लप, सिक्वेन्सियल सर्किटको डिफिनेसन अनि आरएस फ्लिप फ्लप, क्लक्ड आरएस फ्लिप फ्लप अनि डी फ्लिप फ्लप, जेके फ्लिप फ्लप, टी फ्लिप फ्लप, जेके मास्टर स्लेभ फ्लिप फ्लप, यो सबै टपिक यसमा पर्छ. यो लास्ट लास्टतिरको टपिकहरू चाहिँ युनिटहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ क्या. फर्स्टको युनिटहरू चाहिँ सबै सर्ट क्वेसनहरूमा आउँछ होइन, कुनै कुनै मात्रै अक्कल झुक्कल लङ क्वेसनमा सोधिरह हुन्छ, नत्र भने चाहिँ पछाडि पछाडिको 5, 6, 7 यी टपिकहरू यो युनिटहरू चाहिँ एकदमै धेरै लङ क्वेसनलाई नै बढी प्रायोरिटी दिएर लङ क्वेसन सोधिरह हुन्छ है. अब अर्को टपिक छ ट्रिगरिङ अफ फ्लिप फ्लप, योभित्र चाहिँ क्लक पल्स, पोजिटिभ एन्ड नेगेटिभ एज ट्रिगरिङ, क्लक्ड जेके फ्लिप फ्लप, एज ट्रिगर डी फ्लिप फ्लप अनि डाइरेक्ट इनपुट. अब यो टपिकहरू चाहिँ कस्तो हुन्छ भन्दा यसमा खासै धेरै पढ्नुपर्ने कुराहरू केही नभए पनि होइन, हामीले चाहिँ यसको थोरै भने पनि इन्ट्रोडक्सन चाहिँ जान्नै पर्ने हुन्छ क्या. अब जस्तै अब इक्जाममा हामीलाई ट्रिगरिङ मात्र भनेर सर्ट नोट्स लेख्न आयो भने चाहिँ अब यसमा हामीले यी सबै कुराहरू लेख्नुपर्छ नि त, अलिकति अलिकति इन्क्लुड गरेर यी सबै कुराहरू लेख्नुपर्ने हुन्छ. त्यही भएर चाहिँ यो टपिकहरू त्यस्तो कम्प्लिटली पुरै नै टच नगरे पनि होइन, यदि हामीसँग टाइम भएन भने, अब इक्जाम नजिकै आइरहेको बेलामा त अनि पढ्ने भ्याइएन भने, त्यस्तो भयो भने चाहिँ जस्ट एउटा
इन्ट्रोडक्सन मात्र भने पनि हेर्नुपर्छ क्या हामीले. त्यो भयो भने हल्का फुल्का आफै बनाएर लेख्न सकिन्छ नि त, टु द पोइन्टै नजाने पनि होइन, अलिअलि अलिअलि कुराहरू कभर भयो भने पनि धेरै हुन्छ कि इक्जामको लागि चाहिँ. ल अब अर्को टपिक छ डिजाइन विथ स्टेट इक्वेसन्स एन्ड स्टेट रिक्वेसन रिडक्सन टेबल. योभित्र स्टेट टेबल, स्टेट डायग्राम, स्टेट इक्वेसन, स्टेट रिडक्सन एन्ड एसाइनमेन्ट. स्टेट टेबल कसरी बनाउँछ, स्टेट डायग्राम भनेको के हो, स्टेट इक्वेसन भनेको के हो, यी सबै कुराहरू यसमा इन्क्लुड छ. अब यसै गरी 6.5 डिजाइन प्रोसिडियर अफ सिक्वेन्सियल सर्किट, अनि अर्को टपिकमा इन्ट्रोडक्सन अफ एसिन्क्रोनस सर्किट, एसिन्क्रोनस र सिन्क्रोनसको डिफ्रेन्स बिट्विन. यो एकदमै धेरै आइरहेको क्वेसन हो, एकदम इम्पोर्टेन्ट पनि छ होइन. अब यसको लागि स्टेट टेबल, स्टेट डायग्राम, स्टेट इक्वेसन अनि सर्किट विथ ल्यासेस भनेको छ. अब युनिट 7, अब यो चाहिँ लास्ट युनिट हो है हाम्रो डिजिटल लजिक सब्जेक्टको लास्ट युनिट हो है. यो रहेको छ 6 टिचिङ आवरको. अब यसभित्र रजिस्टर्स भन्ने एउटा टपिक रहेछ, त्योभित्र इन्ट्रोडक्सन टु रजिस्टर अनि सिफ्ट रजिस्टर, सिरियल इन सिरियल आउट, प्यारल इन प्यारल आउट, सिरियल इन प्यारल आउट, प्यारल इन सिरियल आउट. यति चाहिँ सिफ्ट रजिस्टरहरू रहेछ, यसको टाइप्स रहेछ. यो पनि लङ क्वेसनको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो है. अब रिपल काउन्टर रहेछ अर्को टपिक, त्योभित्र चाहिँ डिफिनेसन अफ काउन्टर भनेको के हो, रिपल काउन्टर भनेको के हो र सिन्क्रोनस काउन्टर भनेको के हो. अब एसिन्क्रोनस काउन्टरलाई बिसिडी रिपल काउन्टरमा कन्भर्जन प्लस बाइनरी रिपल काउन्टरमा, यो चाहिँ कन्भर्जन, यो पनि यही टपिकभित्र पर्दो रहेछ. अब अर्को सिन्क्रोनस काउन्टर मात्र भनेर छ टपिक, त्यसभित्र बाइनरी काउन्टर होइन, बाइनरी अप डाउन काउन्टर अनि बिसिडी काउन्टर चाहिँ यो टपिकभित्र पर्दो रहेछ. अब अर्को टाइमिङ सिक्वेन्स भन्ने टपिक छ है, त्योभित्र ओभर टाइम जेनेरेसन, टाइमिङ सिग्नल्स अनि जोन्सन काउन्टर. अब यस्तै गरी मेमोरी युनिट, यो मेमोरी युनिट चाहिँ अब हाम्रो अन्तिम नै होला सायद है. योभित्र चाहिँ के के रहेछ, इन्ट्रोडक्सन टु मेमोरी युनिट भनेको के हो होइन, इन्ट्रोडक्सन, त्यसपछि यसको ब्लक डायग्राम अनि रिड राइट अपरेसन अनि इन्ट्रिगेटेड सर्किट मेमोरी. अब यी कुराहरू भएपछि सक्यो. अब युनिट 1 युनिट 7 हामीले माइक्रो सिलेबस हेरिसक्यौँ. अब हामीलाई कुन इम्पोर्टेन्ट छ होइन, कुन चाहिँ हल्का इम्पोर्टेन्ट छ, कुन धेरै इम्पोर्टेन्ट छ र कुन टपिक चाहिँ छोड्दा हुन्छ, त्यो अब हामीलाई पास हुने टाइपले होइन, धेरै नम्बर ल्याउनु पऱ्यो, टप्नु पऱ्यो भने त अब सबै पढ्नु परि नै हाल्यो, अब एउटा टपिक पनि छोड्नु मिल्दैन. अब होइन मलाई चाहिँ पास हुनु पाए हुन्छ भन्ने छ भने चाहिँ हामीले अब फर्स्टमा चाहिँ अब फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरूलाई चाहिँ पास्ट क्वेसनहरूलाई चाहिँ बढी फोकस दिएर पढ्छौँ होइन, अनि त्यसपछि टपिक टपिक त्यसपछि हल्का फुल्का कभर गर्दा पनि हामी पास हुन चाहिँ सकिन्छ है. तर त्यो भनेर फेरि पास्ट क्वेसन मात्र पढ्ने होइन, अब अरू चाहिँ पढ्नै पर्दैन, टपिक यसरी सिलेबस हेरेर पढ्नु पर्दैन भन्ने चाहिँ होइन है. फेरि हामीले सकेसम्म टाइम भएसम्म होइन सिलेबस हेरेर सिलेबस अनुसारले नै पढ्नुपर्छ. त्यस्तो गऱ्यो भने चाहिँ कहिले पनि क्वेसन चाहिँ हामीले छोड्नु पर्दैन क्या इक्जाममा, जसरी नै बुकबाटै आउने हो होइन. अनि अब जब हामीले सिलेबसको पनि अब माइक्रो सिलेबसै हामीले कभर गरेर चाहिँ स्टडी गऱ्यौँ भने त अनि हामीलाई त जसरी पनि हामीले पढेकै टपिक आउँछ इक्जाममा होइन, कुनै पनि प्रब्लम हुँदैन क्या. त्यो भएर फर्स्टमा चाहिँ अब माइक्रो सिलेबस हेरेर स्टडी गर्दा हुन्छ. अब हजुरहरूले यो भिडियोहरू हेर्न थालेपछि चाहिँ टेन्सन लिनु पर्दैन पास हुनको लागि होइन. अब कसैको ब्याक पेपर होला, कोही अब भर्खरै जोइन हुनुभएको होला सिएसआइटीमा होइन, अनि कस्तो च्याप्टर होला यो, कस्तो टपिक होला, अब के सब्जेक्ट होला, कस्तो गाह्रो रहेछ भने जस्तो त्यस्तो केही पनि नसोच्नुहोस् होइन. अब हामीसँग स्टार्टिङदेखि नै हाम्रो वेबसाइट फलो गर्दै जानुहोस्, त्यसपछि चाहिँ डिजिटल लजिक सब्जेक्टको चाहिँ लगभग सबै चाहिँ कभर गर्छौँ, गर्न हामी ट्राई गर्छौँ है. त्यति जेलसम्मको लागि चाहिँ धन्यवाद. नेपाल अनलाइन स्कुल .org पनि हजुरहरूले सिएसआइटीको भिडियोदेखि लिएर बिआइएम होइन ब्याचलरको लेभलको नर्सिङको, अब यसै गरी प्राइमेरीदेखि लिएर हायर एजुकेसनसम्मको भिडियोहरू, लोकसेवाको भिडियोहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुल .org है. यो चाहिँ नेपाल अनलाइन स्कुलको वेबसाइट रहेको छ. अनि त्यसपछि अब नेपाल अनलाइन स्कुल .org बाहेक चाहिँ हजुरहरू युट्युब च्यानलमा गएर
नेपाल अनलाइन स्कुल भनेर खोजेर प्लेलिस्टभित्र गएर चाहिँ त्यहाँ चाहिँ सबै प्लेलिस्टहरू हेरेर पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। ल अब नेक्स्ट भिडियोमा चाहिँ हामी फर्स्ट युनिटबाट चाहिँ नोट्स पढ्छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।